नमस्कार, म सुनिता भण्डारी। यो समय हो बिजनेस टुडेको सुरुवातमा मुख्य हेडलाइन्स। दाता सम्मेलनमा सात देशका मन्त्री दात्री निकायका प्रमुखहरू सहभागी हुँदै सम्मेलनले नेपालको बारेमा विश्व समुदायमा सकारात्मक सन्देश दिने अर्थमन्त्री र परराष्ट्र मन्त्रीको भनाई। पूर्व प्रधानमन्त्री भट्टराईद्वारा नवनिर्माणको सोचका साथ अघि बढ्न विभिन्न देशका विज्ञ र योजनाविदहरूसँग छलफल सुरु। पुनर्निर्माण र नवनिर्माणको विषयमा बेग्ला बेग्लै बहस। नेपालका सबै पर्यटकीय गन्तव्य सुरक्षित रहेको र विदेशी पाहुनालाई नेपाल घुम्न आउन एमाले अध्यक्ष ओलीको भनाई। विदेशी पर्यटकहरू नेपाली आउन उत्साही। एसियाली विकास ब्याङ्कको अनुदान सहयोगमा 2054 सालदेखि निर्माण सुरु भएको खोपासी तालढुङ्गा सडक खण्डको निर्माण अझै पूरा भएन। ग्रिसले ल्याएको सुधार सहितको नयाँ प्रस्तावको युरोजोनका प्रमुख नेताहरूद्वारा स्वागत। नयाँ प्रस्तावले ग्रिसको सङ्कट चार्न ठूलो सहयोग पुग्ने विश्वास। हामी निरन्तर बिजनेस न्यूजमा छौं। अन्तर्राष्ट्रिय दात्री निकायका प्रतिनिधिहरूको सम्मेलनमा हालसम्म सात देशका मन्त्रीहरू र मुख्य दात्री निकायका प्रमुखहरूले दाता सम्मेलनमा सहभागी हुने भएका छन्। सरकारले भारत र चीनका प्रधानमन्त्रीहरूलाई आमन्त्रण गरे तापनि दुवै देशहरूबाट परराष्ट्र मन्त्रीहरू सहभागी हुने भएका छन्। सुरुमा दाता सम्मेलन भनिए तापनि यो सम्मेलनलाई पछिल्लो पटक सरकारले औपचारिक रूपमा नेपालको पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सम्मेलन भनेको छ। सम्मेलनको तयारीमा अहिले अर्थमन्त्री डाक्टर रामशरण महत र परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे सम्मेलनको चटारोमा व्यस्त देखिएका छन्। एक रिपोर्ट। अन्तर्राष्ट्रिय सम्मेलनको लागि अहिलेसम्म भारत, चीन र नर्वेका परराष्ट्र मन्त्री, भुटान र बंगलादेशका अर्थमन्त्री, श्रीलंका विपद व्यवस्थापन मन्त्री, जापानबाट परराष्ट्र राज्य मन्त्रीको साथै एसियाली विकास ब्याङ्कका अध्यक्ष, जाइकाका अध्यक्ष, विश्व ब्याङ्कका उपाध्यक्ष, युरोपियन युनियनका विकास मामिला कमिश्नर र संयुक्त राष्ट्रसंघका सहायक महासचिव लगायतका व्यक्तिहरूको सहभागिता रहने भएको छ। सम्मेलनमा नेपाल सरकारले दाताहरू समक्ष भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माण र यथार्थ अवस्थाको बारेमा अवगत गराउने भएको छ। यसै गरी अर्थमन्त्री डाक्टर रामशरण महत र परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले दाता सम्मेलनले नेपालको अन्तर्राष्ट्रिय जगतमा सकारात्मक सन्देश प्रवाह हुने बताउनुभयो। मन्त्री महत र परराष्ट्र मन्त्री पाण्डेले अर्थ मन्त्रालयमा संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै दाता सम्मेलनमा सबै राजनीतिक पार्टीको साथ र विश्वास लिएर काम गर्ने बताएका छन्। अर्थमन्त्री महतले नेपालको अन्तर्राष्ट्रिय जगतको सम्मेलनमा सरकारले आफ्नो स्वाभिमान कायम राखेर काम गर्ने बताउँदै नेपालको विकासमा यो सम्मेलनले दीर्घकालीन प्रभाव पार्ने बताउनुभयो। सरकारले मात्र लगानी गर्ने पनि होइन, यो विदेशीले मात्र लगानी गर्ने पनि होइन, यसमा व्यक्तिले पनि लगानी पनि यसमा समावेश छ, प्राइभेट सेक्टरको लगानी पनि यसमा समावेश छ, कोअपरेटिभको लगानी पनि यसमा समावेश छ, कम्युनिटीले गर्ने लगानी पनि यसमा समावेशी छ। यसमा नै कट एन्ड ड्राई गरे यति तिमीले यति उसले भन्ने होइन। दाताहरूबाट जति प्राप्त हुन्छ त्यसको जति पनि बाँकी रहेको सर्टफल नेपालले आफैले गर्छ। दाता सम्मेलन उपयुक्त समयमा भएको बताउँदै परराष्ट्र मन्त्री पाण्डेले दाता सम्मेलनको विषयमा अनावश्यक टीका टिप्पणी भन्दा पनि सहयोगको अपेक्षा राख्नुभयो। अझ सुदृढ गर्नेतिर पनि हामीले ध्यान दिनुपर्छ भन्ने कुरालाई हामीले ध्यानमा राख्यौँ र विभिन्न मित्र राष्ट्रहरू र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, दात्री निकायहरूसँग हाम्रो निरन्तर एउटा चाहिँ सम्बन्ध रहिराख्यो। उहाँहरूले नेपालको यो भैँचालो पछिको अवस्थाको बारेमा चासो राखिछोड्ने र हामीले यहाँको वस्तुस्थितिको बारेमा जानकारी गराइराख्ने विपदको समयमा हुन लागेको दाता सम्मेलनका विषयमा अन्तर्राष्ट्रिय समुदायलाई नेपालको अवस्था बुझ्न सहज हुने योजना आयोगका उपाध्यक्ष डाक्टर गोविन्द प्रसाद पोखरेलको भनाइ छ। पहिलेको भन्दा अलिकति सुधारेको अवस्थामा जानको लागि हिसाबले गरेका हौ। कसैको सात तलाको घर भत्किएको छ भनेदेखि अब फेरि सातै तलाको घर बनाउने कस्ट चाहिँ त्यहाँ राखिँदैन। नर्मली स्ट्यान्डर्ड मेथोलोजी अनुसार प्रति परिवार 450 स्क्वायर फिटको हिसाबले त्यो गरिएको हुन्छ, इन्टरनेसनल नर्म्स त्यही रहेछ। सरकारले अन्तर्राष्ट्रिय दात्री निकायहरूको सहयोग जुटाउन गर्न लागेको यो सम्मेलनको लागि सबै राजनीतिक पार्टी र सरकारवालाहरूको विश्वास लिएर नेपालले आफ्नो विकासका एजेन्डाहरूलाई स्वाभिमानीपूर्वक प्रस्तुत गर्न भने सक्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथ नवराज चालिसेको रिपोर्ट।
भूकम्पपछि यति बेला देशमा दुई खाले बहस चलेको छ, पुनर्निर्माण कि नवनिर्माण। कोही भूकम्पले भत्काएका र जीर्ण बनाएका संरचनालाई पुनर्निर्माण गर्ने भनिरहेका छन् भने कोही चाहिँ यसलाई नवनिर्माण गर्नुपर्ने भन्दै व्यवस्थित सहर र बस्तीको परिकल्पना गरिरहेका छन्। यस विषयमा मंगलबार पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफ्नो धारणा प्रस्तुत गर्दै विज्ञहरूबीच छलफल चलाउनु भएको छ। एक रिपोर्ट। मन्त्री परिषदको बैठकबाट क्षतिग्रस्त भौतिक संरचनाको पुनर्निर्माण तथा नवनिर्माण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेशमाथि बहस भएको छ। पहिलेदेखि नै नवनिर्माण प्राधिकरणको जिम्मेवारीको लागि उत्साहित देखिएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आफैले प्राधिकरणको अवधारणा र नवनिर्माणको लागि आफ्नो धारणा मंगलबार प्रस्तुत गर्दै छलफल सञ्चालन गर्नुभएको हो। छलफलमा योजना आयोगका पूर्व उपाध्यक्षहरू, योजनाविद, अर्थविद, पूर्व अर्थमन्त्रीहरू, विज्ञहरू एवं प्राज्ञहरूलाई भेला गराएर सरकारले ल्याएको नवनिर्माण सम्बन्धीको अध्यादेशमाथि छलफल भएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पुनर्निर्माणको लागि पहिले क्षेत्रीय विकासको अवधारणा सार्वजनिक गर्नुपर्ने बताउनुभयो। स्थानीय स्रोत साधनमा आधारित औद्योगिकरण लगायतका विषयमा सम्बोधन हुनुपर्ने भट्टराईको धारणा छ। व्यवसायका लागि उपयुक्त स्थानको पहिचानसँगै विभिन्न तहका यातायात पूर्वाधार सञ्जालको योजना तर्जुमा गर्नुपर्ने हुन्छ। यस्तो क्षेत्रीय विकास तथाकाले भूकम्प पश्चात कतिपय बस्तीहरू स्थानान्तरण गर्नुपर्ने कामलाई सहज बनाइदिन्छ। क्षेत्रीय विकासको खाका बिनाको पुनर्निर्माण गर्दा कुनै भौतिक विकासको स्वरूप भविष्यको आर्थिक विकासमा तगारो बन्ने जोखिम गइरहन्छ। यस्तो क्षेत्रीय विकासको खाकाको अधीनमा रहेर मात्र स्थानीय सहर तथा बस्ती विकासको योजना तर्जुमा र कार्यान्वयन गर्नुपर्दछ। अबको सहर कस्तो बनाउनु पर्ने र बस्ती कसरी व्यवस्थित गर्ने भन्दै भट्टराईले अहिलेको आवश्यकता पुनर्निर्माण नभएर नवनिर्माण भएको बताउनुभयो। दाता सम्मेलनलाई हामीले परम्परागत रूपमा भिख माग्ने अर्थमा भन्दा पनि विपद पछिको नवनिर्माणमा अन्तर्राष्ट्रिय समुदायको सद्भाव र सहयोग प्राप्त गर्ने सकारात्मक अवसरको रूपमा प्रयोग गर्न सक्नु पर्दछ। अब हामीले परनिर्भरता बढाउने होइन, क्रमशः घटाउँदै लगेर आत्मनिर्भर हुने नीति लिनुपर्छ। साथै हामीले तीव्र विकासको दिशामा अघि बढिरहेका दुई ठुला छिमेकीहरूको विकासको गतिसँग तालमेल मिलाएर अधिकतम लाभ लिने प्रयत्न गर्नुपर्दछ। त्यस अवसरमा अर्थविद तथा उद्यमी व्यवसायहरूले पुनर्निर्माण वा नवनिर्माणको लागि दाताहरूको मुख ताक्नु भन्दा पनि देशभित्रको साधन स्रोतहरूको पनि परिचालन गर्नेतर्फ सरकारले लाग्नुपर्ने बताए। सभासद रामहरि खतिवडा, प्रकाश ज्वाला देवकोटा, हरिबोल गजुरेलले दाता सम्मेलनको लागि सरकारको तयारी पर्याप्त नभएको टिप्पणी गर्नुभयो। डिसिजन गर्नुपर्ने र जनतालाई पनि अपिल गर्ने, यो विदेशीको भरमा मात्रै अथवा सहयोगी दाताहरूको चाहिँ सहयोगमा मात्रै हामी नयाँ निर्माण गर्न सक्दैनौँ। वास्तवमा मान्छे आफू जुन ठाउँमा बस्यो त्यही ठाउँलाई सम्झिँदो रहेछ। प्रधानमन्त्री हुने मान्छेले यो ठाउँ अर्कोलाई दियो भने मेरो अधिकार सबै अन्त जाने हो, त्यसैले दिनु हुँदैन भनेर प्रधानमन्त्री भएको बेला सम्झिन्छ। पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी, अर्थविद प्राध्यापक विश्वमर प्याकुरेल, प्राध्यापक पिताम्बर शर्मा, पूर्व गभर्नर युवराज खतिवडा, लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत राजेश पन्त लगायतका अर्थविद तथा विज्ञहरूले सरकारले विपद व्यवस्थापन पुनर्निर्माणको विषयलाई राजनीतिक विषय र भागभण्डाको विषय नबनाई सबैलाई लिएर अघि बढ्नुपर्ने बताउनुभयो। प्रवृत्तिमा जानुहुन्छ त्यो बेलामा अरूहरूले तपाईँलाई हेर्छ र आइटीमा त्यो देशै आइएनजिओले रन गरे देश भन्ने भएको छ अहिले, र अहिले पनि पाँच वर्ष भूकम्प गएको पाँच वर्षपछि पनि 1,00,000 मान्छे त्यो पालना बसिरहेको छ। माओवादी नेत्री हिसिला यामीले स्वतन्त्र खालको विपद व्यवस्थापन आयोग गठन गरेर काम गर्नुपर्ने बताउनुभयो। सरकारका जिम्मेवार मन्त्रीहरूबीच उचित समन्वय हुन नसक्दा दाता सम्मेलनमा विशिष्ट पाहुनाहरू सहभागी नहुने अवस्था आएको अर्थ समितिका सदस्यहरूले आरोप लगाएका छन्। उनीहरूले प्रभावकारी समन्वय भएको भए चीन तथा भारतबाट प्रधानमन्त्री स्तरीय भ्रमण हुन सक्ने बताएका छन्। व्यवस्थापिका संसद अन्तर्गतको अर्थ समितिको बैठकमा मंगलबार धारणा राख्दै समिति सदस्यहरूले अर्थमन्त्री र परराष्ट्र मन्त्री बीच महत्त्वपूर्ण समन्वय हुनुपर्नेमा त्यसो हुन नसक्दा विश्वका विभिन्न देशहरूबाट उच्च स्तरीय भ्रमण हुन नसकेको आरोप लगाएका छन्।
दाता सम्मेलनलाई सरकारले अत्यन्त हल्का रूपमा लिएको र सबै पक्षसँग गतिलो सुझाव लिने कार्य पनि नभएको उनीहरूको गुनासो छ। अन्तर्राष्ट्रिय विधि अनुसार गरिएको क्षतिको प्रारम्भिक मूल्याङ्कन हो र त्यो प्रारम्भिक मूल्याङ्कन आधारमा निर्णय निकाल्ने एउटा स्ट्यान्डर्ड तरिका छ, त्यो स्ट्यान्डर्ड तरिकाले निर्णय निकालेको। तर यसले चाहिँ समग्र रूपमा अहिले भने जस्तै हाम्रो अन्तिम निर्णयको हुँदैन। अब अहिले चाहिँ हामीले चाहिँ अब होइन यो नै हाम्रो अन्तिम हो र यसमा त्यस गर्नु भन्नु पनि ठिक हुँदैन। र होइन अब होइन पनि भनेर भन्दा अब अलिक भन्दा पनि दुई महिनाको पक्षमा हामीले प्रोजेक्ट तयार गरेर एकदम उसको बाहिर इकोनोमिक एनालिसिस गरेर चाहिँ गर्दाखेरि पनि अलिक अन्दाजै भनेर पाएर जस्तो पनि हुन्छ। अर्थ सचिव सुमन प्रसाद शर्माले दाता सम्मेलन हर तरहले सफल गराउन सरकारले कुनै कसर बाँकी नराखी तयार गरेको दावी गर्नुभयो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपालका सबै पर्यटकीय गन्तव्य सुरक्षित रहेको र विदेशी पाहुनालाई नेपाल घुम्न आउन आग्रह गर्नुभएको छ। नेपालका पर्यटकीय गन्तव्यहरू पर्यटकीय गतिविधि र अवलोकनका लागि सुरक्षित रहेको सन्देश फैलाउन नेकपा एमाले काठमाडौँ लगायत देशका विभिन्न पर्यटकीय स्थलहरूमा वृहत पर्यटन प्रवर्धन कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रमको सुरुवात गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालका सबै पर्यटकीय गन्तव्य सुरक्षित रहेको र विदेशी पाहुनालाई नेपाल घुम्न आउन आग्रह गर्नुभयो। नेपालका पर्यटकीय गन्तव्यहरू पर्यटकीय गतिविधि र अवलोकनका लागि दुरुस्त रहेको सन्देश फैलाउन नेकपा एमाले काठमाडौँ लगायत देशका विभिन्न पर्यटकीय स्थलहरूमा वृहत पर्यटन प्रवर्धन कार्यक्रमको आयोजना गरेको हो। सो अवसरमा अध्यक्ष ओलीले देशको अर्थतन्त्रमाथि उकास्ने क्षेत्रहरू मध्ये पर्यटन क्षेत्रको महत्व अझ महत्वपूर्ण रहेकोले नेपालको पर्यटकीय गन्तव्यहरू स्थिर रहेको सन्देश फैलाउन सबै नेपाली एक भएर अघि बढ्नुपर्ने बताउनुभयो। हाम्रो नेपाल केही क्षति भएको छ तर हाम्रा पुरातात्विक महत्त्वका धार्मिक स्थलहरू अथवा ऐतिहासिक महत्त्वका स्थलहरू अनेक सुरक्षित छ। पशुपतिनाथ, मुक्तिनाथ, हलेसी, जनकपुर, बुद्धको जन्मथलो लुम्बिनी लगायतका ठाउँहरू, स्वर्गद्वारी जस्ता ठाउँहरू, यी ठाउँहरू सुरक्षित छन् र धेरै पुरातात्विक महत्त्वका स्थानहरू तिनीहरू पनि सुरक्षित छन्। अर्को कुरा, मानिसहरू यहाँ बस्नका लागि आउनका लागि बिल्कुलै सुरक्षित छैन भन्ने एउटा हल्ला छ। कहिले कहीँ त्यस्ता घटनाहरू, अलिकति भैँचालो जस्ता घटनाहरू हुने गर्दछन्। तर पनि अहिले हाम्रो जवाफले देखाउँछ नेपालीहरू एउटा सामान्य जनजीवनतर्फ फर्किएका छन्। हामी एउटा उत्साह लिएर अगाडि बढेका छौँ। अध्यक्ष ओलीले सरकारले काठमाडौँ लगायतका पर्यटकीय गन्तव्यलाई सङ्कटग्रस्त घोषणा गर्नुले विश्व मानचित्रमा गलत सन्देश जाने भएकोले त्यसलाई सच्याई अघि बढ्न सरकारलाई सुझाव समेत दिनुभयो। उहाँले आसन्न दात्र सम्मेलनमा सहभागी हुने राष्ट्रका प्रतिनिधिहरूलाई नेपाल पर्यटकीय रूपले केही नभएको सन्देश प्रवाह गर्न सरकारले विशेष कार्यक्रम तयार गर्नुपर्ने धारणा राख्नुभयो। नेपालका राजनीतिज्ञहरूले बाह्य सहयोग ल्याएर आफ्ना खल्ती भर्छन् भन्ने खालका लगातारका त्यस्ता लेखहरू अथवा अन्तर्राष्ट्रिय समुदायलाई, दात्री राष्ट्रहरू वा सङ्घ संस्थाहरूलाई सम्बोधन गरेर लेखिने लेखहरू, त्यस्ता कुराहरूले देश विकास गर्न सहयोग पुर्याउँदैन। यस कुराले पर्यटन क्षेत्रमा निश्चय नै प्रतिकूल असर पार्दछ। नेकपा एमाले पर्यटन प्रवर्धनका लागि आयोजना गरेको वृहत र्याली कार्यक्रम बसन्तपुरबाट सुरु भएर जमल हुँदै ठमेलमा पुगेर टुङ्गिएको थियो। नेकपा एमाले मंगलबार नै एकै पटक देशका विभिन्न 10 जिल्लामा पर्यटन सम्बन्धी वृहत कार्यक्रमको आयोजना गरेको थियो। अब बिजनेस पक्स पप। नेपाल पर्यटनको लागि सुरक्षित रहेको बताउँदै विदेशी पर्यटकहरूले नेपालमा कुनै पनि खालको समस्या र असुरक्षा नरहेको धारणा व्यक्त गरेका छन्। विदेशी पर्यटकहरूको यही अभिव्यक्ति आजको बिजनेस पक्स पपमा। Words can't describe it. It's so beautiful. The whole time we've been here, we've felt 100% safe all the time. And this is my second time here, and I'll be coming back definitely. Oh, it's an amazing place. We've had such a good time here. The people are amazing. The food's amazing. The atmosphere is amazing. Everyone's like a big family because of the tragedy that you guys have gone through. So definitely give it a visit. It's unreal. Earthquake ke baad Nepal government ne hame yahan pe bulaya. Hum tour operators hain. Maharashtra se aaye. Aur tour operator association ka main president hu. Yahan pe aane ke baad humne dekha ki tour operators ko jo chahiye ki roads acha hai, hotels is okay and jo tour main spots hai. पशुपतिनाथ हो, चितवन हो, पोखरा हो, एवरीथिंग इज ओके। हम यही मैसेज लेके लोगों के पास जाएंगे और बताएंगे कि भैया ज़्यादा से ज़्यादा टूरिस्ट को आप यहाँ पे भेजिए, यही एक्चुअल हेल्प होगा नेपाल के लिए और नेपाल के टूरिज्म के अंदर
बहुत सारी ताकत है, वो नेपाल को फिर एक बार एवरेस्ट पे लेके जाएगा, ये पूरे पूरे विश्वास है। हम लोग 6 दिन से यहाँ पे घूम रहे हैं और हमें कहीं भी कुछ भी प्रॉब्लम नहीं हुआ है, ना रोड का प्रॉब्लम हुआ है, ना होटल का प्रॉब्लम हुआ है, एवरीथिंग इज सेफ, कुछ भी प्रॉब्लम नहीं। मैं अपनी तरफ से सभी लोगों को ये अनाउंस करता हूँ कि प्लीज़ आप एक बार फिर से नेपाल में विजिट कीजिए, कोई प्रॉब्लम नहीं, बिल्कुल नेपाल सेफ है। Come visit Nepal, they'll make money for Nepal. The hotels are good, everything's fine. I live here and I've even been to the villages up in Kharki, VDC and everywhere, and there the people are very bad. So we need the tourism money for people to come here. I would like to tell the people of the world that although Nepal suffered a devastating earthquake over 2 months ago, almost 2 months ago, now we are in rebuilding process and it is completely safe to be here. As a matter of fact, you coming here will help the Nepalese economy grow and rebuild and become stronger than ever. So Nepal needs our help, the world, the tourists, the foreign tourists of the world to come here, help contribute to the economy to help them rebuild. Completely safe, nothing to worry about, only beautiful smiling faces to see, great food to eat, beautiful things to see, everything. So please do not be afraid, come to Nepal, help Nepal, pray for Nepal. एसियाली विकास ब्याङ्कको अनुदान सहयोगमा 2054 सालदेखि निर्माण सुरु भएको खोपासी तालढुङ्गा सडक खण्डको निर्माण अझै पूरा भएको छैन। डाँडा पारीका 5 गाविसलाई सदरमुकाम दुलीखेलसँग जोड्ने सो सडक खण्ड निर्माण सुरु भएको 18 वर्ष भइसक्दा पनि ट्र्याक खोल्ने काम सकिएको छैन। जिल्ला विकास समितिका अनुसार सो सडक खण्डको 64 किलोमिटर मध्ये 63.8 किलोमिटरमा मात्र ट्र्याक खनिएको छ। ठेकेदारहरूले 200 मिटर सडक निर्माण गर्न बाँकी भए पनि विभिन्न सानातिना कारण देखाउँदै काम रोकेका छन्। यो सडक निर्माणका लागि हालसम्म करिब 32 करोड रुपियाँ खर्च भइसकेको छ। त्यसभएका सर्वसाधारणले विभिन्न सरकारी निकायलाई पटक पटक सडक आयोजना छिटो पूरा गर्न ताकेता गरे पनि यसको कार्यान्वयन नभएको स्थानीयको गुनासो छ। यतिका वर्षमा पनि ट्र्याक नखुल्दा जिल्लाका विकट गाविसका 1000 बासिन्दा सडक सुविधाबाट वञ्चित भएका छन्। सडकको अभावमा धेरै बिरामीहरूको अस्पताल ल्याउने क्रममा बाटोमा नै मृत्यु हुने गरेको छ। यो सडक खण्डको खोपासीदेखि 20 किलोमिटर टाढा कामीडाँडासम्म मात्रै मोटर गुड्ने गरेको छ। कामीडाँडाका स्थानीयका अनुसार ठेकेदारको लापरवाहीका कारण सम्झौता भएर पनि 58 लाख रुपियाँ बराबरको काम अझै हुन सकिरहेको छैन। यता प्राविधिक कठिनाइका कारण सडक निर्माणमा ढिलाइ भएको सरकारी निकायको दावी छ। महाविनाशकारी भूकम्पपछि उत्तरको मुख्य नाका सिन्धुपाल्चोकको तातो पानी बन्द भएपछि त्यो नाका हुँदै चीनबाट नेपाल आउने स्याउ पूर्वी नाकाबाट भित्रिन थालेको छ। भूकम्पका कारण भन्सार कार्यालय बन्द भएपछि व्यवसायले भारत हुँदै चीनको स्याउ नेपाल आयात गर्न थालेका हुन्। एक रिपोर्ट। भूकम्पले तातोपानी क्षेत्रको मुख्य बजार सुरक्षा र राजमार्गको भविष्य अनिश्चय र अनियमित भएपछि व्यवसायीले पूर्वी नाका काकरभिट्टाको प्रयोग गर्न थालेका छन्। गत वैशाख 12 पछि पूर्वी नाका काकरभिट्टा हुँदै हालसम्म 11,96,61,000 मूल्य बराबरको 2,800 मेट्रिक टन स्याउ नेपाल आएको मेची भन्सार कार्यालयले जनाएको छ। गत वैशाख महिनामा 594 मेट्रिक टन नेपाल भित्रिएको स्याउ जेठ महिनामा त्यसको 73 बढी पैठारी भएको छ। जेठ महिनामा 9,68,44,000 मूल्य बराबरको 2,200 मेट्रिक टन स्याउ पैठारी भएको हो। यसअघि यो नाकाबाट केही कन्टेनरको परिणाममा मात्र स्याउ नेपाल भित्रिने गरेको थियो। मेची भन्सार कार्यालयका निमित्त भन्सार प्रमुख कृष्ण न्युपानेले पछिल्लो समय स्याउ भित्रिन थालेपछि भन्सार असुलीमा समेत वृद्धि भएको बताउनुभयो। तातो पानीको नाका बन्द भयो, त्यो नाकाको सामानहरू चाहिँ सबै भन्सारमा मेची बिरानगर बिरगञ्ज सबैमा बाँडेर आएको हुन्, हामी कहाँ चाहिँ करिब करिब 28 लाख किलो चाहिँ स्याउ आयो, जुन चाहिँ हामीले चाहिँ त्यति आउँदैन थियो पहिले, यदि कन्टेनर आउँथ्यो नआएको थियो होइन, त्यसले पनि हाम्रो राहसम्म फाइदाजनक भयो। व्यवसायीले स्याउ कोलकाता बन्दरगाहसम्म पानी जहाजमा ल्याउने र त्यहाँबाट ट्रक तथा कन्टेनरमा लोड गरी पूर्वी नाकासम्म ल्याउने गरेका छन्। यसरी ल्याइएको स्याउ झापाको दमक स्थित कोल्ड स्टोरमा राखेर माग अनुसार राजधानी सहित तराईका जिल्लाहरूमा पठाउने गरिएको छ। व्यवसायीले भन्सा र ट्रान्सपोर्ट खर्च बढेकाले यो वर्ष स्याउको भाउ बढ्ने बताएका छन्। नेपालको हिमाली जिल्लामा फल्ने स्याउ अहिले फुल फुल्दै गरेको अवस्थामा छ। तेस्रो देशबाट आयात हुने स्याउमा 5% भन्सार महसुल कर बढी लाग्छ। लामो समयदेखि ओह्रालो लागिरहेको शेयर बजारमा यो साता भने केही आशा पलाएको छ। साताको दोस्रो दिन सोमबार 4.5 अङ्कले सूचकाङ्क वृद्धि भएको शेयर बजारमा मंगलबार अङ्कमा केही कमी भए पनि नेप्सेमा भने वृद्धि भएको छ। मंगलबार नेप्सेमा 3.62 सामान्य वृद्धि भएको हो।
यो साताको सुरुवातमा बजार घटेर सुरु भए पनि पछिल्लो दुई दिनमा भने नेप्सेमा सामान्य सुधार आएको छ। मंगलबार सबैभन्दा बढी बिमा कम्पनीको सूचक र कारोबारमा वृद्धि भएको छ। बिमा कम्पनीहरूको सेयरको मूल्य बढेको र सेयरमा किनबेच राम्रो भएपछि सुरुमा सुस्त देखिएको बजारमा केही राहत थपिएको हो। मंगलबार कारोबार हुने उत्कृष्ट 10 कम्पनीहरू मध्येमा 7 कम्पनी बिमा कम्पनी रहेको छ। बिमा कम्पनीको उल्लेखनीय कारोबार हुँदा सूचक भने 74 अङ्कले बढेको छ। सेयर कारोबार हुने मध्य हाइड्रो बाहेकका अन्य सबै समूह उपसमूहको परिसूचकाङ्क बढेको छ। कारोबार बन्द हुने सेरो फेरोमा आएर नेपाल टेलिकममा सूचीकृत अन्य उपसमूहहरूको सूचकमा वृद्धि देखा परेपछि मंगलबार सूचकाङ्कमा 2.35 अङ्क थपिएको हो। मंगलबार सूचकाङ्कको वृद्धिसँगै कारोबार रकममा समेत सुधार देखियो। सेयर कारोबार भएका कम्पनीहरूको किनबेचको आधारमा दिनभरिमा 20 करोड रुपियाँको कारोबार भएको छ। यो कारोबार रकम यो साताको अन्य दुई दिनको तुलनामा राम्रो हो। मंगलबार सुनको भाव केही रुपियाँले घटेको छ। मंगलबार सुन प्रति तोला 51,800 रुपियाँमा कारोबार भएको छ। सुनको भाव घटेपछि स्थानीय लाभान्वित। मंगलबार सुनको भाव केही रुपियाँले घटेको छ। मंगलबार सुन प्रति तोला 51,800 रुपियाँमा कारोबार भएको हो। सोमबार सुन प्रति तोला 52,200 रुपियाँमा कारोबार भएको थियो। मंगलबार 400 रुपियाँ घटेर 51,800 रुपियाँमा कारोबार भएको नेपाल सुनसादी व्यवसाय महासंघले जनाएको छ। डलरको भावको कारण सुनको भावमा उतार चढाव आएको महासंघले जनाएको हो। मलमासको महिनाको कारण विवाहको लगन पनि नभएकोले सुनको कारोबार घटेको नेपाल सुनसादी व्यवसाय महासंघले जनाएको छ। मूल्य भने यथावत रहेको महासंघले जनाएको हो। विश्व ब्याङ्कले पुनर्निर्माणका लागि 50 करोड अमेरिकी डलर सहयोग गर्ने भएको छ। ब्याङ्कले दाता सम्मेलन भन्दा दुई दिन अघि सहयोग गर्ने बताएको हो। विश्व ब्याङ्कले पुनर्निर्माणका लागि 50 करोड अमेरिकी डलर सहयोग गर्ने भएको छ। ब्याङ्कले दाता सम्मेलनभन्दा दुई दिन अघि सहयोग गर्ने बताएको हो। बिहिबार सरकारले दाता सम्मेलन आयोजना गर्दैछ। विश्व ब्याङ्ककै सहयोगमा यो सम्मेलन हुन लागेको बताइएको छ। ब्याङ्कले भूकम्प प्रभावित ग्रामीण क्षेत्रका घर निर्माणका लागि 20 करोड डलर दिने घोषणा गरेको छ। भूकम्पको कारण सबै क्षेत्रहरूमा प्रभाव भएको कारण पुनर्निर्माणको लागि सहयोग गर्न लागेको विश्व ब्याङ्कले बताएको छ। विश्व ब्याङ्कले नेपालको पुनर्निर्माणका लागि स्रोत जुटाउन र नेपाललाई भूकम्प अघिकै अवस्थामा फर्काउन ब्याङ्क सरकारसँग सहकार्यमा रहेको बताएको छ। विश्व ब्याङ्कले भूकम्प पीडितको सहयोगका लागि सम्भव भएसम्म जस्तोसुकै सहयोग गर्न सधैँ तयार रहेको जानकारी पनि दिएको छ। ब्याङ्कले आफ्नो मुख्य प्राथमिकता गरिब मानिसहरूको आवास निर्माण रहेको पनि स्पष्ट पारेको छ। ग्रिसले प्रस्तुत गरेको व्यापक सुधार सहितको नयाँ प्रस्तावको युरोजोनका प्रमुख नेताहरूले स्वागत गरेका छन्। बेल्जियमको राजधानी ब्रसेल्समा ग्रिस संकट सम्बन्धी बसेको आकस्मिक बैठकमा नयाँ प्रस्तावले ग्रिसको संकट टार्न ठूलो सहयोग पुग्ने विश्वास व्यक्त गर्दै नेताहरूले स्वागत गरेका हुन्। जर्मन चान्सलर एन्जेला मर्केलले सो प्रस्ताव केही सुधारोन्मुख भएको जनाएकी छिन्। ब्रसेल्समा बैठक सकिएपछि मर्केलले समय धेरै नै कम भएकाले छिट्टै केही महत्वपूर्ण कदम चालिनु अत्यन्त आवश्यक भएको औल्याइन्। उक्त बैठकमा हालसम्म कुनै सम्झौता नभए पनि बाधाहरू भने बिस्तारै हट्दै गएको जानकारहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ग्रिसको सो नयाँ प्रस्ताव अन्तर्गत व्यापार तथा सम्पत्तिमा कर, अन्तशुल्कमा वृद्धि, उपदानको बचत र अधिकतम उपयोग तथा उपदानमा कटौती अथवा सार्वजनिक खर्चमा कटौतीमा रोक जस्ता बुदाहरू समावेश गरिएको बुझिएको छ। सोही विषयमा पुनः छलफल गर्न युरोजोनका अर्थमन्त्रीहरूको बैठक आगामी बुधबार फेरि बस्दैछ। त्यस बैठकले सो प्रस्तावलाई पारित गरे अन्तिम रूप दिन बिहिबार बस्ने युरोजोनका प्रमुख नेताहरूको बैठकमा लगिने बताइएको छ। ग्रिसले यो जुन महिनाको अन्तसम्ममा अन्तर्राष्ट्रिय मुद्रा कोषलाई करिब 1.5 अर्ब युरो भन्दा बढी ऋण तिर्नुपर्नेछ। यदि यो म्याद गुज्रेको खण्डमा ग्रिस एकल मुद्रा प्रयोग हुने युरोपियन युनियनबाट बाहिरिनु पर्ने स्थिति आउन सक्ने बताइएको छ। बिजनेस टुडेको अन्त्यमा मुख्य हेडलाइन्स पुनः एकपल्ट। दाता सम्मेलनमा 7 देशका मन्त्री दातृ निकायका प्रमुखहरू सहभागी हुँदै सम्मेलनले नेपालको बारेमा विश्व समुदायमा सकारात्मक सन्देश दिने अर्थमन्त्री र परराष्ट्र मन्त्रीको भनाई। पूर्व प्रधानमन्त्री भट्टराईद्वारा नवनिर्माणको सोचका साथ अघि बढ्न विभिन्न देशका विज्ञ र योजनाविदहरूसँग छलफल सुरु। पुनर्निर्माण र नवनिर्माणको विषयमा बेग्ला बेग्लै बहस। नेपालका सबै पर्यटकीय गन्तव्य सुरक्षित रहेको र विदेशी पाहुनालाई नेपाल घुम्न आउन एमाले अध्यक्ष ओलीको भनाई। विदेशी पर्यटकहरू नेपाली आउन उत्साही। एसियाली विकास ब्याङ्कको अनुदान सहयोगमा 2054 सालदेखि निर्माण सुरु भएको खोपासी तालढुङ्गा सडक खण्डको निर्माण अझै पूरा भएन।
ग्रीसले ल्याएको सुधार सहितको नयाँ प्रस्तावको युरोजोनका प्रमुख नेताहरूद्वारा स्वागत। नयाँ प्रस्तावले ग्रीसको संकट टार्न ठूलो सहयोग पुग्ने विश्वास। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।